नमस्कार तपाईलाई थाहा छ कि सिक्किम क्रोनिकलले यस प्लेटफर्मलाई विभिन्न न्यूज इन्फर्मेसन ल्याउनको निम्ति मात्रै प्रयोग गरेको छैन तर सिक्किम क्रोनिकलले सिक्किममा भइरहेको जुन चाहिँ उद्यमीलाई लिएर जति पनि इनिसिएटिभ्सहरू लिइरहनु भएको छ सरकारले र विभिन्न स्टेक होल्डर्सले ती सम्पूर्ण स्टोरिजलाई पनि लगातार रूपमा तपाईहरुको यो प्लेटफर्ममा ल्याएर तपाईहरुको अगाडि हामीले राख्ने प्रयास गरिरहेका छौं। त्यसै कारणले गर्दा जब हामी उद्यमी अथवा एन्टरप्रेन्योर्स अथवा एन्टरप्रेन्योरशिपको कुरा गर्छौं सिक्किमले अहिले एउटा प्याराडाइम शिफ्ट देखिरहेछ। इनफ्याक्ट सेभरल इयर्स भइरहेको छ जहाँनिर चाहिँ सिक्किमको विभिन्न यङ एस्पायरिङ माइन्ड्सहरूले एन्टरप्रेन्योरशिपपट्टि उहाँले एक्सप्लोर गर्ने इनिसिएटिभ्सहरू लिइरहनु भएको छ। त्यसै क्रममा आज जनवरी 16 तारिक र आज नेशनल स्टार्टअप डे हो र स्टार्टअप इन्डिया जुन चाहिँ गभर्नमेन्ट अफ इन्डियाको एउटा फ्ल्यागशिप इनिसिएटिभ रहेको थियो र त्यो 2016 देखि प्यान इन्डियामा स्टार्ट भएको थियो र स्टार्टअप इन्डिया जब 2016 मा स्टार्ट भयो त्यहाँदेखि 16 जनवरीको दिन नै नेशनल स्टार्टअप डे भनेर पुरा भारतमा नै मनाइरहेको हुन्छ। त्यसै क्रममा आज यस फ्रेममा पनि हामीले नेशनल स्टार्टअप डेलाई इनफ्याक्ट सिग्निफिकेन्ट बनाएर आजको यो कन्भर्सेसन हामी गर्न लागिरहेछौँ। किन भन्दाखेरि मैले अघि तपाईलाई भनिदिइसकेको छु कि सिक्किममा एउटा एन्टरप्रेन्योरशिप इकोसिस्टम क्रिएट भइरहेको छ र एउटा एन्टरप्रेन्योरल माइन्डसेट युवाहरूको माझमा इनफ्याक्ट क्रिएट भइरहेको छ। त्यसै कारणले गर्दा हामी आजको यस एक्सक्लुजिभ कन्टेन्टमा हामी एकदमै प्रमिसिङ एन्टरप्रेन्योर जसले सिक्किमलाई विभिन्न नेशनल र इन्टरनेशनल प्लेटफर्ममा प्रतिनिधित्व गरिरहनु भएको छ र साथै साथ एन्टरप्रेन्योरशिप इकोसिस्टमलाई लिएर उहाँ एकदमै ज्यादा सिरियस हुनुहुन्छ। अ प्रमिसिङ एन्टरप्रेन्योर, द फाउन्डर अफ एनी ट्याक्सी एन्ड एनी ओरिजिन्स र हु वाज अल्सो द प्राउड इनफ्याक्ट द प्राइड अफ अ स्टेट जस्तै फोर्ब्स 30 अन्डर 30 मा पनि उहाँको नाम रहेको थियो। त्यसै क्रममा लेडिज एन्ड जेन्टलमेन हामीसँग हुनुहुन्छ रिवाज छेत्री, द फाउन्डर अफ एनी ओरिजिन्स एन्ड एनी ट्याक्सी। सो फर्स्ट अफ अल रिवाज वेलकम टु सिक्किम क्रोनिकल। थ्याङ्क यू सो मच। र मैले भनिदिइसकेँ कि आज 16 जनवरी इज अ नेशनल स्टार्टअप डे र इट्स अ प्यान इन्डिया एउटा होइन इनिसिएटिभ्सहरू विभिन्न प्रोग्राम्सहरू स्किम्सहरू चलिरहेछ जहाँनिर चाहिँ भारत सरकारले नै जति पनि प्रमिसिङ माइन्ड्सहरू छ जसले एन्टरप्रेन्योरशिपलाई एक्सप्लोर गर्न चाहनुहुन्छ उहाँलाई सपोर्ट सिस्टम क्रिएट गरिरहनु भएको छ गभर्नमेन्ट अफ इन्डियाले नै। तर आज हामी सिक्किमको कन्टेक्स्टमा लिएर कुराकानी गर्नेछौँ र तपाईले धेरै वर्ष भयो एन्टरप्रेन्योरशिपलाई एक्सप्लोर गरिरहनु भएको छ र आफ्टर सेभरल इयर्स अफ यु पर्सनली एक्सप्लोरिङ द इकोसिस्टम र इकोसिस्टममा बनाउनुमा तपाईँको ठुलो भूमिका छ। अहिले 2023 मा आइपुग्दाखेरि हाउ डु यु फाइन्ड नाउ द स्टार्टअप इकोसिस्टम इन द स्टेट अफ सिक्किम? फर्स्ट अफ अल त सबैजनालाई आजको दिनमा होइन नेसनल स्टार्टअप डेको अवसरमा सबै एन्टरप्रेन्योर सबै यङ माइन्ड्सहरूलाई फर्स्ट अफ अल एउटा नयाँ सुरुवात पनि म सबैलाई लिनुहोस् भनेर म भन्न चाहन्छु। र आजको दिनमा हेर्नुभयो भने मैले एन्टरप्रेन्योरशिप जर्नी थालेको 2013 देखि हो। सो एउटा डेकेड भयो होइन। सो अलिकति धेरै एक्सपिरियन्सहरू कलेक्ट गरेँ, धेरै इकोसिस्टमहरू देखेँ होइन नर्थ इस्टमा स्पेसली र वर्ल्डको इकोसिस्टम अहिले एन्टरप्रेन्योरशिपमा कतापट्टि जाँदैछ, कुन चाहिँ डाइरेक्सनमा जाँदैछ र यहाँको सिक्किमको सन्दर्भमा चाहिँ हामीले अब हेऱ्यो भने धेरै ड्रास्टिक चेन्जेसहरू रिसेन्ट इयर्समा भएको छ जहाँ चाहिँ अलिकति स्टेक होल्डरको पनि अवेरनेसहरू बढेको छ होइन। राइट फ्रम तपाईँले हेर्नुभयो भने गभर्मेन्टको, राइट फ्रम अल द ब्युरोक्रेसी होइन, राइट फ्रम यङ माइन्ड, स्कुल, कलेजेस चारैतिर अहिले एन्टरप्रेन्योरशिपको एउटा हल्ला छ होइन। सबैलाई एउटा रुचि छ कि होइन म पनि स्टार्टअप गर्छु, म पनि केही नयाँ स्टार्ट गर्छु भनेर। सो अवेरनेस फेजदेखि हामी अगाडि बढिसकेको छौँ होइन। सो जहिले पनि फर्स्टमा आउँछ एउटा फनलिङ गर्दाखेरि पनि फर्स्टमा हामी अवेर गराउँछौँ नि होइन। द टप लाइन सबसे भन्दा माथि चाहिँ अवेरनेस हुन्छ। अब सिक्किम चाहिँ एउटा स्टेजदेखि अर्को स्टेज जाँदैछ जहाँ चाहिँ अवेरनेसदेखि हामीले अब कसरी चाहिँ इकोसिस्टम होइन तपाईँले हामीले कुरा गरिरहेको छौँ। इकोसिस्टम हामीले पहिलादेखि कुरा गरेको, तर आज जति इकोसिस्टमको खाँचो छ र सिक्किममा आजको दिनमा जति निड भएको छ त्यस्तो निड 10 इयर्स अगाडि थिएन होला। किनभने 10 इयर्स अगाडि त्यस्तो अवेरनेस थिएन नि। आजको दिनमा सबैजना अवेर छ, सबैजनालाई थाहा छ कि कसरी कस्तो गर्नुपर्ने भनेर। र आजको दिनमा पियर सपोर्ट चाहिएको छ, आजको दिनमा ह्यान्ड होल्डिङ चाहिएको छ, आजको दिनमा फाइनेन्सियल एक्सेस टु फाइनेन्स चाहिएको छ सबैलाई होइन। सो आई थिङ्क अहिले चाहिँ हामी राइट टाइममा छौँ एज अ इकोसिस्टम र सिक्किमले लास्ट 10 इयर्समा धेरै
काम गरेको छ। सो अभियसली जब इकोसिस्टमको हामी कुरा गर्ने गर्छौँ, यो इनफ्याक्ट यो कन्भर्सेसन हामी ब्रिफ बनाउनेछौँ र जब इकोसिस्टमको कुरा गर्छौँ तपाईँले भन्नुभयो कि फर्स्ट फेजमा इट वाज अबाउट द अवेरनेस। इभन तपाईँले पनि एकदमै ठुलो भूमिका निभाइरहनु भएको छ। इभन विभिन्न स्टेक होल्डर्सहरू हुनुहुन्छ। इभन द गभर्मेन्ट अफ सिक्किम इज लाइक राइट नाउ काइन्ड अफ सिरियस अबाउट अन्टरप्रेनरसिप होइन, र उहाँहरूले विभिन्न स्किम्स एन्ड पोलिसिज त निकालिरहनु भएको छ। तर अवेरनेसको सँगसँगै जुन चाहिँ एजुकेसनको सँगसँगै देयर आर लट अफ थिङ्स द्याट निड्स टु कम टुगेदर टु बिल्ड अप एन इकोसिस्टम। फर्स्टमा आउँछ पोलिसिज एन्ड स्किम्सहरूको कुरा नि त। सो हाउ डु यु सी द पोलिसी एन्ड द स्किम्स इन द स्टेट अफ सिक्किम, जसले गर्दाखेरि चाहिँ आउने जति पनि एस्पायरिङ अन्टरप्रेनर्स र एक्जिस्टिङ अन्टरप्रेनर्सलाई सपोर्ट दिइरहनु भएको छ। सो वाट आर द चेन्जेस इन द पोलिसी द्याट यु सी राइट नाउ इन द स्टेट अफ सिक्किम? आई थिङ्क सबसे ठुलो च्यालेन्ज आजको दिनमा द डेफिनेसन अफ स्टार्टअप एन्ड द डेफिनेसन अफ अन्टरप्रेनर आजको दिनमा धेरै मिक्सअप भएको छ। भेरी ट्रु। तपाईँले हेर्नुभयो भने बिजनेस र स्टार्टअपको कुरामा आजको दिनमा एउटा लाइनै छैन भनौँ न। बिजनेस पिपल आर स्टार्टअप्स, बिजनेस पिपल आर अन्टरप्रेनर्स भन्ने खालको भइसकेको छैन। सो आई थिङ्क दिस इज द राइट टाइम टु ड्र द्याट लाइन क्यौ। हामीले त्यो लाइन ड्र गर्नुपर्छ जहाँ चाहिँ स्टार्टअपलाई डिफाइन गर्नुपर्छ होइन आजको दिनमा। किनभने कि अब नेचुरली नै हुने कुरा हो। फर्स्टमा अवेरनेस गर्दाखेरि अब ब्याक इन 2016देखि जब म सिक्किममा आएर एक्टिभली हामीले काम गर्नु थाल्यौँ होइन स्टार्टअपमा। र आजको दिनमा चाहिँ के भयो भन्दाखेरि सिक्किममा चाहिँ पहिल्यैदेखि धेरै गभर्मेन्ट इम्प्लोइ होइन, एउटा सबैजनालाई गभर्मेन्ट इम्प्लोइ चाहिने, त्यहाँदेखि अब द ग्लोरी अफ अ पोलिटिसियन भयो होइन, सबैजना पोलिटिसियन हुने र द इज अफ अब आजको दिनमा कन्ट्र्याक्टर्सहरू भयो होइन। सो हामीले चाहिँ आजको दिनसम्म रोल मोडल्सहरू चाहिँ यो फिगर्सलाई मात्रै देखेको थियौँ नि होइन। तपाईँको मेबी बिफोर अ डेकेड अगो लाइक हामीले अन्टरप्रेनर स्टार्टअपमा त्यस्तो रोल मोडलहरू थियो सामाजिक, अब आजको दिन समाजमा थियो तर त्यो हिसाबले उब्रेको थिएन जुन चाहिँ अहिले छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि आजको दिनमा एउटा सबैलाई ओत लाग्ने एउटा ठाउँ भयो क्या। एभ्री बिजनेस पिपललाई ओत लाग्ने एउटा अलिकति रेस्पेक्ट, अलिकति सबैले बुझ्ने खालको ओत लाग्ने ठाउँ चाहिँ आजको दिनमा स्टार्टअप अन्टरप्रेनरसिप भएको कारणले गर्दाखेरि आजको दिनमा चाहिँ त्यो लाइनै छैन जहाँ चाहिँ सेल्फ इम्प्लोइड अन्टरप्रेनर र बिजनेसम्यान एभ्रीबडी कम अन्डर अ सिङ्गल ब्यानर अफ अन्टरप्रेनर भन्ने छ नि होइन। तपाईँको आजको दिनमा प्रोप्राइटरसिप होस् कि ठुलो लार्ज कर्पोरेट, आजको दिन सबैजना चाहिँ एउटा स्टार्टअप भन्ने थेगो भइसकेको छ होइन। सो आई थिङ्क नाउ वेन वी टक अबाउट पोलिसीमा हेऱ्यो भने चाहिँ फर्स्ट थिङ इज वी हेभ टु डिफाइन होइन। आज किनभने जबसम्म हामी डिफाइन गर्दैनौँ त्यो हिसाबले हाम्रो पोलिसीहरू बन्नि नै सक्दैन होइन। अब आजको दिनमा हामीले अब कसलाई चाहिँ पुर्याउने, अब सपोज आजको दिनमा के हामीले स्किम्सहरू निकाल्यो, के पोलिसी डेलिभरी गर्नु पऱ्यो अरे होइन सर्भिसमा, र त्यो एन्ड हाम्रो चाहिँ यो एन्ड हाम्रो टार्गेट चाहिँ को हो भन्दाखेरि अब स्टार्टअप पोलिसीको मेन कुरा अब आजको दिनमा एमएसएमई पोलिसीले डल्लै लार्जली एमएसएमईलाई हेर्छ, तर स्टार्टअप इज अगेन अ निश भयो नि त होइन। एउटा सर्टन क्याटेगोरीको बिजनेसेसहरूलाई मात्रै त स्टार्टअप भनिन्छ टेक्निकली। र यो डिफाइन गर्नु चाहिँ आजको दिनमा सिक्किममा धेरै ठुलो निड भइरहेको छ होइन। यो चाहिँ आई थिङ्क दिस इज द राइट टाइम क्या। सो डु यु थिङ्क नाउ द एजुकेसन एन्ड स्टार्टअप इज मोर, आई मिन द अवेरनेस एन्ड द स्टार्टअप इज मोर निडेड इन द स्टेट अफ सिक्किम? अब अन्टरप्रेनरसिपको त अवेरनेस भइसकेको छ कि लाइक उद्यमी होइन के हो, र जो पनि अन्टरप्रेनर्स हुनुहुन्छ त्यसको डेफिनेसन के हो भन्ने। तर लाइक फर इन्स्टेन्स वी हेभ फेल्ड टु अन्डरस्ट्यान्ड द्याट every like you know startup founders and entrepreneurs, but every entrepreneurs are not startup founders neither. So to define गर्नु पर्छ जस्तो लाग्छ. So for that I guess we really need startup policy नि त बेसिकली त्यो स्टार्टअपै डेफिनेसन भएको छैन सिक्किममा, डिफाइन गरेको छैन. सो सिन्स यु हेभ बिन वर्किङ भेरी क्लोजली विथ द स्टेक होल्डर्स होइन, स्टार्टअप पोलिसी पनि फ्रेम हुँदैछ भन्ने कुराहरू हामीले सुनेको थियौँ. सो कहाँसम्म आइपुगेको छ स्टार्टअप पोलिसी र त्यसले कस्तो कस्तो बेनिफिट दिनेछ? अब आज हामीले कुरा गऱ्यौँ भने एमएसएमई पोलिसी गभर्मेन्टले आई थिङ्क यो रिसेन्ट इयर्समा हामीले ड्राफ्ट गरेर गभर्मेन्टले अलरेडी नोटिफाई गरेको छैन एमएसएमई पोलिसीमा. र हामीले एकपल्ट डिस्कसनमा पनि राखेको थियौँ कि एमएसएमई पोलिसी साथसाथ स्टार्टअप पोलिसी पनि गरौँ भनेर. तर फेरि हामीले एज अ स्टार्टअप कम्युनिटी हामीले सोच्यौँ कि यसलाई सँगै गऱ्यो भने स्टार्टअपको महत्त्व हुँदैन. सो अहिले चाहिँ हामी यो जुन चाहिँ स्टार्टअप पोलिसी छ अलरेडी डिफ्रेन्ट स्टेक होल्डर्सहरूको रिभ्यूहरू लिएर एउटा ड्राफ्ट स्टेजमा छ. र विदिन अ इयर वी आर होपफुल द्याट स्टार्टअप पोलिसी पनि
गभर्मेन्टले नोटिफाई गर्नुहुन्छ होला एप्रुभ गरेर नोटिफाई गर्नुहुन्छ होला भने हामी धेरै अप्टिमिस्टिक छौँ यसमा चाहिँ So do you think like since you have been working with other organizations also in the state of Sikkim like कतिवटा स्टार्टअप्सहरू तपाईँले आइडेन्टिफाई गर्छ इफ यु गिभ मी एन एप्रोक्सिमेट मेट्रिक्स टु द्याट हुन्छ नि आई गेस इट्स ह्यान्डफुल होइन र बिकज यु हेभ बिन मुभिङ अराउन्ड द स्टेट होइन घुमिरहनु भएको छ अन्टरप्रेनर्स त थुप्रै छ तर कतिवटा स्टार्टअप छ जस्तो लाग्छ तपाईँलाई एप्रोक्सिमेटली फर्स्टमा त हेर्नु पऱ्यो भने लाइक हामीले आजको दिनमा है स्टार्टअपको डेफिनेसन चाहिँ हाम्रो कन्ट्रीमा के छ भन्दाखेरि एभ्री वान हु इज रेजिस्टर्ड एज अ प्राइभेट लिमिटेड कम्पनी एन्ड रेजिस्टर्ड एन्ड रेकग्नाइज बाई डिआइपिपी एज अ स्टार्टअप होइन सो त्यसलाई मात्रै त स्टार्टअप टेक्निकली हो सो हामीले यो सन्दर्भमा हेऱ्यो भने आई थिङ्क वी आर लेस देन 50 है सो वी आर लेस देन 50 आई थिङ्क अर्को कुरा चाहिँ यहाँ आउँछ जुन चाहिँ कम्पनी एक्ट जुन चाहिँ सिक्किममा वी आर अलमोस्ट एट अ नियरिङ स्टेज होइन अब यो त्यसको पनि समाधान हुनु आँटेको छ र त्यो देख्दाखेरि चाहिँ आई थिङ्क नेक्स्ट 5 इयर्समा चाहिँ फ्रम 50 to 5,000 पुग्न हामीलाई धेरै गाह्रो चाहिँ पर्ने छैन सो इट्स एक्चुअली बुमिङ ग्रेजुअली So even like we'd like to highlight viewers like entrepreneurs त थुप्रै छ तर स्टार्टअप फाउन्डर्स अथवा स्टार्टअप्सहरू एकदमै कम्ती छ उहाँले भने एप्रोक्सिमेटली मेबी ह्यान्डफुल 50 जस्तो मात्रै हुनुपर्छ भन्ने कुरा छ होइन तर वी आर नट एक्चुली गिभिङ एप्रोक्सिमेटली मात्रै हो तर इफ यु गो टु द गभर्मेन्ट अफ इन्डियाको डेफिनेसन टेक्निकली पनि स्टार्टअप इन्डिया चाहिँ होइन जुन चाहिँ एउटा गभर्मेन्ट अफ इन्डियाको अन्डरमा जुन चाहिँ रेकग्निसन सर्टिफिकेट्सहरू पाउँछ त्यो गर्नुपर्ने हुन्छ र साथै साथ आई फिल फर अ कपाल अफ इयर्स मात्रै हुन्छ नि त स्टार्टअप पनि यु क्यान बी फर यर होल लाइफ टाइम नो फर अ कपाल अफ इयर्स या फर 7 years सम्म मात्रै तपाईँ यु क्यान कल यर मिन्स द द कम्पनी द्याट यु ओन एज अ स्टार्टअप नि त सो त्यसले गर्दा आई गेस द्याट हेज टु बी क्लियरली डिफाइन्ड जुन चाहिँ स्टार्टअप पोलिसी अब सिक्किममा बनिन आँटेको छ ओके नो लेट्स कम टु वन्स यु तपाईँले कम्पनीज एक्टको कुरा गर्नुभयो अब पोलिटिकल डिबेट त भइ नै बस्छ होइन बिकज देयर सो मेनी पोलिटिकल पार्टिज हु टक्स अबाउट कम्पनीज एक्ट एक अर्कालाई भन्ने कुरा त चलि नै रहन्छ बट लेट्स नट गो इन्टु द्याट बट तर एटलिस्ट सिक्किममा डायलग स्टार्ट भएको छ नि त अहिले होइन बिकज जुन चाहिँ ओल्ड लजको अन्डरमा कम्पनीज एक्ट छ होइन त्यसलाई एक प्रकारले हेर्दाखेरि वी सुड अलवेज फोकस अन द ओल्ड लज भन्ने पनि छ तर कहीँ न कहीँ गएर अगेन न्यू ल पनि छ तर न्यू ल सिक्किममा इम्प्लाइ भएको छैन अथवा त्यो इम्प्लिमेन्ट नै भएको छैन नि त सो अगेन द सेम थिङ स्यान्डविच भएको छ अन्टरप्रेनर्स भन्ने कुरा छ तर फाइनली वी हेभ बिन हियरिङ तपाईँहरू पनि हुनुहुन्छ जहाँनिर चाहिँ देयर इज अ डिस्कसन गोइङ अन इन द गभर्मेन्ट अफ द स्टेक होल्डर्स लाइक अब कम्पनीज एक्टलाई सर्ट आउट गर्नुपर्ने हुन्छ पुरानो कानुनलाई हामीले राख्यो भने नयाँ कानुनसँग पनि राख्यो भने कसरी चाहिँ चल्ने भन्ने एउटा स्पेसल होइन मिन्स प्रोभिजन हुनसक्छ भन्ने कुरा सम्भावना देखिरहेको छ सो हाउ डु यु सी द्याट राइट नाउ हामीले आजको दिनमा हेऱ्यौँ भने होइन तपाईँको यो जुन चाहिँ कम्पनी एक्टको कुरा 2013 देखि भ्याक्युम थियो आजसम्म नि भ्याक्युम छ होइन सिक्किममा तर रिसेन्ट इयर्समा अहिले जुन चाहिँ गभर्मेन्ट छ धेरै एक्टिभली रोल खेलेर एउटा कमिटीको गठन भएको थियो विच वाज हेडेड बाई एक्स चिफ जस्टिस अफ हाई कोर्ट र त्यो एउटा पिभिटल रोलमा यहाँबाट हामीले स्टेक होल्डरसँग कुरा गरेर एन्ड गभर्मेन्ट हेज सेन्ड इट टु सेन्ट्रल गभर्मेन्ट त्यहाँबाट पनि एप्रुभल भएर ब्याक स्टेटमा आएको छ भन्ने जानकारी हामीले पायौँ र इट माइट गेट नोटिफाइड एनी डे भन्ने सो हामीलाई चाहिँ आई थिङ्क वी आर भेरी अप्टिमिस्टिक अहिले जुन चाहिँ हिसाबले अन्टरप्रेनरपट्टि फोकस छ जुन चाहिँ अब किनभने अब सबैलाई थाहा थियो कि नोबडी वाज करेजेस इनफ टु बेसिकली सल्भ द प्रब्लम अफ स्टार्टअप्स होइन तपाईँको जुन चाहिँ कम्पनीज एक्टको सिक्किममा कसले पनि एउटा पिभिटल रोल खेलेको थिएन र रिसेन्ट इयर्समा चाहिँ गभर्मेन्टले त्यो रोल खेलेर र कसरी एम्बिकली सल्युसनमा हामी पुग्न सक्छौँ र आई थिङ्क वी आर भेरी क्लोज सो हामी भेरी अप्टिमिस्टिक छौँ कि र सुन्नुमा आएको छ कि इभन जुन चाहिँ रेजिस्ट्रार अब एकर्डिङ टु द ओल्ड ल अफ सिक्किम हाम्रो रेजिस्ट्रार अफ कम्पनी चाहिँ सेक्रेटरी ल डिपार्टमेन्ट हो र आई थिङ्क हामीले जानकारी लिएर आई थिङ्क वी आर भेरी क्लोज टु सल्भिङ दिस इस्यु अफ कम्पनी एक्ट हाम्रो सिक्किममा आजको दिनमा सो द्याट मिन्स जुन चाहिँ अब एउटा एमिकेबल सल्युसनलाई एक्सपेक्टेसन गरिरहेको छ वी सी अ पोसिबल होप तरखेरि जस्तै वी हेभ अ लट अफ एस्पेक्ट्स टु द कम्पनीज एक्ट नि जस्तै सिआइएन नम्बर हुनुपर्ने इन्भेस्टमेन्टको लागि पनि बाहिरबाट जति पनि इन्भेस्टर्सहरू आउनुहुन्छ उहाँहरूको लागि पनि स्कोप हुनुपर्ने स्पेस हुनुपर्ने कुराहरू होइन र डु यु सी द पोसिबिलिटिज द्याट यु एभ्रिथिङ वुड बी सर्टेड आउट इन द प्रोभिजन द्याट यु आर लुकिङ फर अब मैले बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि अलरेडी गभर्मेन्ट अफ इन्डियालाई पठाएर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा सर्टन सपोज सिआइएन नम्बरहरू सपोज हामीले गभर्मेन्ट अफ इन्डियाकै जुन चाहिँ स्टार्टअप जुन चाहिँ कम्पनीज एक्ट छ त्यसको युज गरेर सो
एक्सचेन्ज अफ डेटा एन्ड रिसोर्स गरेर एउटा के समाधान आएको छ जस्तो लाग्छ र आई थिङ्क हामीले एज अ सिक्किम हेर्नु पऱ्यो भने होइन यो जुन चाहिँ कम्पनी एक्टको इस्यु छ तर भोलिको दिनमा द्याट क्यान बी अ बिग अपर्च्युनिटी किनभने लाइक सानो स्टेट हो हाम्रो होइन र लाइक हामीले धेरै वर्षको लागि लाइक वी हेभ बिन ब्याकवर्ड जुन चाहिँ कम्पनी भयो स्टार्टअप भयो त्यो रेभोल्युसन हाम्रो भएको छैन नि होइन सो आई थिङ्क हामीले त्यो लिप लिँदाखेरि चाहिँ हामीले टु बेसिकली एमेन्ड फ्यु थिङ्स इन द पोलिसी विल ओपन अ लट अफ अपर्च्युनिटी सिक्किम एज अ एउटा स्टार्टअप इकोसिस्टमलाई चाहिँ धेरै अपर्च्युनिटी खोल्छ भने हामी त्यसमा भेरी अप्टिमिस्टिक छौँ सो कि पोलिसिजमा एउटा कम्पनीज एक्ट आयो पोइन्टर्स मात्रै भनिदिनुहोस् यसलाई इलाबोरेट गर्ने छैन मेबी इन द नेक्स्ट कन्भर्सेसन विल हेभ अ लट अफ थिङ टु टक अबाउट तर पोइन्टर्समा अपार्ट फ्रम द कम्पनीज एक्ट अभियसली द्याट्स अ प्राइम वान त्यसमा गभर्मेन्टले काम गरिरहेछ भन्ने कुरा तपाईँले भन्नुभयो र होपफुली वी सी अ लट अफ पोसिबिलिटिज अहेड र वाट आर द अदर पोलिसिज द्याट जुन चाहिँ हेज टु बी हियर सो द्याट इट क्यान एक्चुली मेक अ प्याराडाइम शिफ्ट इन द स्टार्टअप इकोसिस्टम नट द अन्टरप्रेन्योर इकोसिस्टम बट द स्टार्टअप इकोसिस्टम पोलिसी भन्दाखेरि पनि अब एउटा चाहिँ एक्सेस टु फाइनेन्स होइन आई थिङ्क यो सिक्किमको स्टार्टअप्सहरूको लागि ठुलो च्यालेन्ज भइसकेको छ होइन किनभने हामीले यो इकोसिस्टमलाई नर्थ इस्ट एज अ जेनरल इकोसिस्टमलाई बुझ्ने भिसी फन्डहरू नेटफीको एउटा छ र आई थिङ्क लाइक त्यो बाहेक हाम्रोमा अरू केही अप्सनै छैन सो एउटा एक्सेस टु फाइनेन्स भयो होइन अर्को कुरा अब हेर्नु पऱ्यो भने सिक्किमदेखि चाहिँ पनि तपाईँको दिल्ली नभए बम्बे ट्रान्सपोर्ट गर्नुको लागि धेरै चार्जेसहरू छ नि होइन सो हामीले त्यो सल्भ गर्नुपर्छ होइन सो मेबी एउटा लजिस्टिक्स पोलिसी विच इज अल्सो आई थिङ्क एउटा ड्राफ्ट फेजमै छ यो पनि होइन किनभने लजिस्टिक्स एउटा ठुलो च्यालेन्ज हो अब अर्को कुरा हेऱ्यो भने जुन चाहिँ स्टार्टअप इकोसिस्टमलाई चाहिएको चाहिँ आजको दिनमा हाम्रोमा एसिलेटर्सहरू छैन होइन सिक्किममा लाइक इन्क्युबेसन त हाम्रो एआइसी छँदैछ होइन सो आई थिङ्क हामीलाई अझै पनि मेबी भेरी फोकस्ड इन्क्युबेसन सेन्टर्सहरू पनि चाहिन्छ जहाँ चाहिँ एग्रिकल्चर स्पेसिफिक फोकस इन्क्युबेसन सेन्टर भयो टुरिज्म स्पेसिफिक फोकस इन्क्युबेसन सेन्टर भयो होइन सो द्याट यो डिफ्रेन्ट सेक्टर्सहरूलाई ग्रोथ दिनुको लागि हामीलाई यो खालको स्पेसिफिक इन्क्युबेसन सेन्टर्सहरू पनि चाहिन्छ र अर्को कुरा चाहिँ हाम्रो आजको दिनमा सिक्किममा एन्जल इन्भेस्टरको नेटवर्क छैन होइन वेराज अब डिफ्रेन्ट रिजन्स अब तपाईँले हेर्नु काश्मीर एन्जल्सले कश्मीरमा गरिरहेको छ होइन सो इम्फाल एन्जल्सले मणिपुरमा के रोल खेलिरहेको छ त्यसरी सिक्किममा पनि एउटा एन्जल्स नेटवर्कको जरुरी छ अब त्यसरी नै अब हामीले हेर्दै जानु पऱ्यो भने सिक्किम एउटा मलिलो भूमि मात्रै हो र हामीले धेरैवटा कुरा आजको दिनमा रोप्नुपर्ने छ होइन अब तपाईँले आजको दिनमा रेजिस्ट्रेसनहरू हेर्नु पऱ्यो भने आजको दिनमा हाम्रोमा रिसोर्सहरू पनि धेरै कम छ नि होइन अब हामीले त हेर्नु पऱ्यो भने आजको दिनमा हाम्रोमा धेरैवटा एस्पेक्टहरूमा रिसोर्सै छैन होइन सो त्यो हिसाबले आई थिङ्क इभन हाम्रो एजुकेसन सिस्टमले पनि होइन यो खालको एउटा मेबी अ डायलग विथ द स्टार्टअप कम्युनिटी एन्ड त्यो खालको कोर्सेसहरू होइन मेबी डिफ्रेन्ट कलेजेसहरूमा इन्ट्रोड्युस गरायो भने हाम्रो त्यो जुन चाहिँ ग्याप भइरहेको छ रिसोर्सको होइन मेबी अलरेडी एमबिए बिबिए छ भने स्किलिङको पर्टिकुलर सर्ट टर्म कोर्सेसहरू भयो होइन सपोज लङ टर्म कोर्सेसहरू पनि डिफ्रेन्ट कलेजेस युनिभर्सिटिजहरूमा इन्ट्रोड्युस गराएर त्यो स्किल ग्याप जुन चाहिँ छ आजको दिनमा त्यो आइडेन्टिफाई गरेर हामीले सल्भ गऱ्यो भने आई थिङ्क किनभने स्टार्टअप बुम हुनुको लागि तपाईँलाई म्यान पावर धेरै चाहिन्छ होइन सो यो सब च्यालेन्जेसहरू चाहिँ हामीले सल्भ गऱ्यो भने आई थिङ्क द्याट इज वाट आइ एम लुकिङ फर I'll just add up one thing जुन चाहिँ मैले पनि यो क्युरियोसिटीले मैले तपाईँलाई सोधेको बिकज वेन इट कम्स टु एक्चुली स्टार्टिङ अप यो कम्पनी अर मेबी अन्डर प्रोप्राइटरसिप पनि भयो अथवा प्राइभेट लिमिटेड भयो एन्ड देन टर्निङ द्याट इन्टु एज रेकग्नाइज स्टार्टअप होइन वी निड टु एजुकेट फ्रम द पञ्चायत लेभल टु द हायेस्ट ब्युरोक्रेसी हो नि त त्यो त अहिले प्रोसेसमा देखिरहेछ तर पनि अगेन द्याट डु यु थिङ्क टु द्याट कन्टेक्स्ट द्याट जहाँनिर हामीले पञ्चायत अर्बन लोकल बडिजमा लाइसेन्स बनाउनुदेखि त्यहाँदेखि लेबर डिपार्टमेन्टमा हाम्रो होइन त्यहाँ रेजिस्ट्रेसन हुनु पऱ्यो के भन्छ कमर्सियल एन्ड सब इस्टाब्लिसमेन्ट एक्टको अन्डरमा हुनुपर्ने कुराहरू हुन्छ देयर लट अफ थिङ्स नि त सो डु यु थिङ्क वी हेभ बिन सक्सेसफुल सो फार टु एजुकेट देम अबाउट द यु नो कसरी चाहिँ सिक्किममा बिजनेसलाई बुम गर्न सक्छ र अन्टरप्रेनरसिपलाई अगाडि बढाउन सक्छ आई थिङ्क हाम्रो भेरी अनेस्टली स्पिकिङ होइन सिक्किममा एउटा डिजिटलपट्टि होइन जुन चाहिँ एक्सेप्टेन्स इन टर्म्स अफ हेर्नुभयो भने धेरै कम छ त्यही कारण आजको दिनमा हामी इज अफ डुइङ बिजनेस ऱ्याङ्किङमा पनि धेरै पछाडि छौँ धेरै पछाडि छौँ किनभने त्यो सबै पेपर वर्कहरू अनलाइन छैन
होइन सो त्यो खालको च्यालेन्जेसहरूमा चाहिँ आई थिङ्क तपाईँले भन्नुभएको जस्तै आजको दिनमा वी निड द रेभोल्युसन क्या तपाईँको राइट फ्रम रेजिस्ट्रेसन सुड बी आजको दिनमा धेरै फ्रेगमेन्टेड छ नि रेजिस्ट्रेसन होइन प्रोसेस तपाईँको गान्तोकमै हुन्छ सिङताममै हुन्छ होइन सो फर अ स्टार्टअप टु थ्राइभ एन्ड ग्रो भेरी फास्ट आई थिङ्क हामीलाई चाहिँ जुन चाहिँ हिसाबको अब मेरो सजेसन चाहिँ के हो भन्दाखेरि आई थिङ्क एउटा सिङ्गल बडी हुनुपर्छ जुन चाहिँले चाहिँ एउटा वाट एभर जे पनि रेजिस्ट्रेसन गर्छ होइन सो एउटा सिङ्गल बडी छ भने चाहिँ नभए एउटा सिङ्गल वेबसाइट छ भने र त्यसलाई इजी बनाइदिन्छ क्या तपाईँ जहाँसुकै रेजिस्टर हुनुहोस् तर एउटा सिङ्गल प्लेटफर्म छ भने त्यो इजी बनाइदिन्छ होइन आजको दिनमा धेरै च्यालेन्जेसहरू छ कि हामीले सपोज एनओसीहरूको लागि म्यानुअली कतिवटा कामहरू गर्नु सिङ्गल विन्डो सिस्टम चाहिँ राम्रो हुनु पर्यो सिङ्गल विन्डो सिस्टम त्यो चाहिँ आई थिङ्क त्यो कारणले गर्दाखेरि हामी आजको दिनमा इओडिपीमा धेरै पछाडि छौँ होइन जुन चाहिँ रेजिस्ट्रेसन प्रोसेसहरू भयो तपाईँको जुन चाहिँ अब आजको दिनमा धेरैवटा म्यानुअलहरू छ नि के पर्मिसनहरू लिनु पर्ने म्यानुअलहरू छ सो यसमा चाहिँ आई थिङ्क हामीले चाहिँ धेरै काम गर्नुपर्ने छ डिजिटलाइजेसन अफ द एन्टायर गभर्नेन्स बिकज हाम्रो अनफर्चुनेटली डेफिनेसन अफ सिङ्गल विन्डो चाहिँ डिपार्टमेन्टको अगाडि एउटा बुथ जस्तै बनाउँछ विथ सिङ्गल विन्डो अन्त त्यही सिङ्गल विन्डो हुन्छ तरखेरि चाहिँ आई गेस इट्स भेरी इम्पोर्टेन्ट फर अस टु अवे द्याट सिङ्गल विन्डो चाहिँ इट हेज टु बी डिजिटलाइज कम्प्लिटली सो द्याट इट बिकम्स इजी फर एन्ड एनी प्रमिसिङ एन्ड एस्पायरिङ माइन्ड टु एक्चुली गेट इन टु द सिस्टम अब हेऱ्यो भने आई थिङ्क दिस इज अ विन विन फर बोथ साइड्स होइन एउटा सिटिजनलाई केही आजको दिनमा केही सपोज कुनै स्किममा नभए केहीमा एप्लाई गर्नु पऱ्यो भने होइन सो ह्यासल फ्री उनीहरूले घरमै बसेर गर्नु सक्यो भने लाइक इट जस्ट चेन्जेस द गेम के र ब्युरोक्रेसीलाई पनि त्यो पेपर वर्कको लोड हुँदैन होइन सो यो खालको सिस्टम बनायो भने एउटा ट्रान्सपेरेन्ट पनि हुन्छ होइन र तपाईँको डिफ्रेन्ट जुन चाहिँ अहिले ग्याप्स भइरहेको छ होइन फर इक्जाम्पल आजको दिनमा सपोज एउटा यो खालको प्लेटफर्म बनेर इभन इफ आई हेभ टु पे प्रिमियम क्या मैले अब सपोज घरमै बसेर रेजिस्ट्रेसन गरेँ तर मैले त 1000 रुपियाँ बेसी तिर्नु पऱ्यो भने पनि अब तिर्छु तर आजको दिनमा त्यो कन्भिनियन्स चाहिँ हामीले पाएको छैनौँ नि होइन सो हामीले यसमा चाहिँ आई थिङ्क दिस हेज टु बी मोर अफ अ ब्युरोक्रेसी लेभल वर्क होइन किनभने अब अ लट अफ पिपल एट द राइट प्लेसेस हेभ टु टेक इनिसिएटिभ होइन किनभने इट्स अल प्लग एन्ड प्ले आजको दिनमा तपाईँले ई गभर्नेन्स गर्नुको लागि केही नयाँ कुरा त स्टार्ट गर्नुपर्ने छैन आजको एनआइसी छ स्टेटमा होइन सो कतिवटा कुराहरू त अलरेडी बिल्ड भइसकेको कुराहरू हो यसलाई चाहिँ प्लग एन्ड प्ले गरेर आई थिङ्क यो गऱ्यो भने किनभने रेजिस्ट्रेसन तपाईँले यहाँ गर्नुहोस् या रेजिस्ट्रेसन दिल्ली जहाँ पनि केस त सेम हो नि होइन यो जुन चाहिँ पेपर वर्कको कुरा तर डिफ्रेन्ट अब आजको दिनमा मैले अब मेरो एउटा कम्पनी बम्बेमा रेजिस्टर्ड छ म यहीँ बसेर सबै कुरा गरेर आई कुड रेजिस्टर कम्पनी इन बम्बे होइन सो त्यो इजमा मैले गर्नु सकेँ नि सो आई थिङ्क त्यो इज चाहिँ हामीले बिल्ड गर्नुपर्छ सिक्किममा पनि या जब इन्कर्पोरेसनको कुरा गर्नुभयो भने मोस्ट अफ द स्टार्टअप्स यो पनि हाम्रो भ्युअर्सलाई भनिदियो कि बिकज सिन्स वी आर स्टिल वर्किङ अन द कम्पनीज एक्ट किनभने अगेन वी से द्याट the entrepreneurs, aspiring minds have been sandwiched between the old Companies Act and the new Companies Act. त्यही कारणले सिक्किममा अहिले मात्रै भर्खरै मात्रै डायलग डिस्कसन स्टार्ट भएको छ कि यसलाई सर्ट आउट गरिहाल्नुपर्छ भन्ने तर त्यसै कारण जति पनि ह्यान्डफुल अफ स्टार्टअप छ स्टेटमा म्याक्सिमम अफ द्याम इनफ्याक्ट अलमोस्ट एभ्री वान हेज बिन इन्कर्पोरेटेड आउटसाइड सिक्किम सो त्यसले गर्दा ट्याक्सेसहरूमा पनि द लट अफ थिङ्स टु लुक इन्टु द्याट मेट बी अ टेक्निकल इलाबोरेसन द्याट वी निड विच वी मे कम विथ द सेम टपिक इन द फ्युचर एज वेल तर so now there are a lot of annual compliances ni ta jastै what the entrepreneurs would seek is of course investors त obvious खोजिरहनु भएको छ तर के the biggest support that entrepreneurs seek is from the government ni ta comparatively तपाईले हेर्नु भयो भने look at Manipur is thriving right now in terms of startup they have their own VC funds been there so can't Sikkim also have that and अर्को चाहिँ VC funds त छँदैछ र साथै साथ जति पनि annual compliancesहरू छ नि why doesn't the government take an initiative to actually support those startups handful मात्रै त छ नि त हजुर I recently met the honorable chief minister होइन अब यो कुरामा चिफ मिनिस्टर इज भेरी सिरियस हो जहाँ चाहिँ जुन चाहिँ हिसाबले त्यही कारण कम्पनीज एक्टलाई छिटो सल्भ गर्ने होइन सिक्किममा 2023मा एउटा इन्भेस्टमेन्ट समिट पनि प्लान हुँदैछ सो आई थिङ्क अहिले जुन चाहिँ चिफ मिनिस्टरले सोचिरहेको छ सिक्किमलाई स्टार्टअपको लागि एउटा राइट वेमा कसरी गर्नुपर्ने होइन किनभने आजको दिनमा कतिवटा कुराहरू तपाईँको ह्यापाजार्टली स्टार्ट भएको छ होइन तर त्यसलाई राइट अर्डरमा राइट फ्रम डेफिनेसन टु डिफ्रेन्ट स्किम्स होइन स्टार्टअपको डेफिनेसन भयो होइन सो यो सबै कुरालाई आजको दिनमा एउटा स्ट्रिमलाइन गर्ने
होइन आई थिङ्क त्यो बाटोमा हामी अलरेडी छौँ होइन तपाईँले जुन चाहिँ भन्नुभयो मणिपुरले आफ्नै भिसी फन्ड होइन इन कोलाबोरेसन विथ नेटफी उनीहरूले स्टार्ट गरेको छ सो आई थिङ्क सिक्किमलाई पनि आई थिङ्क विल बी देयर होइन एन्ड गभर्मेन्टको इन्टेन्सन इज देयर होइन अब हामीले देखिरहेको छौँ किनभने जुन चाहिँ खालको एउटा भाइब्रेन्सी आजको दिनमा गभर्मेन्टमा आएको छ जुन चाहिँ हिसाबले अनरेबल चिफ मिनिस्टरले अन्टरप्रिनर्सहरूलाई डिफ्रेन्ट प्लेटफर्मतिर आज पुस गरिरहेको छ होइन अब त्यो हिसाबले चाहिँ आई थिङ्क इन कमिङ इयर्स हामीले वान्स वी हेभ अ पोलिसी इन प्लेस होइन हाम्रोमा एउटा स्टार्टअप पोलिसी आएर हाम्रोमा त्यो एकपल्ट रेडी भएपछि एक्सेस टु फाइनेन्स आई थिङ्क सिक्किम एज अ स्टेट विल डु बेटर इन डेज टु कम इभन बेटर देन मणिपुर किनभने हामीले धेरैवटा कुरा सिक्नु पनि सक्छौँ क्या भेरी ट्रु इनफ्याक्ट लाइक सिक्किममा अहिले इन्क्युबेसन सेन्टर त छँदैछ एएसिएससी टिबिएल जुन चाहिँ एसएमआइटीमा छ त्यसै कारण इफ वी अल्सो हेभ मोर इन्क्युबेसन सेन्टर्स इन डिफ्रेन्ट पार्ट्स अफ द आई मिन लाइक इभन इन द क्यापिटल अल्सो आई गेस द्याट्स गोन बी रियली भेरी हेल्पफुल होइन अब बिफोर वी कन्क्लुड द कन्भर्सेसन वाज गिभ मी इन पोइन्टर्स होइन लाइक several yearsमा हामीले काम गरिसकेको छ इनफ्याक्ट तपाईँले काम गरिसक्नु भएको छ एज अ मिडियाज वी हेभ बिन पुटिङ अ लट अफ स्टोरिज द गभर्मेन्ट इज राइट नाउ भेरी पोजिटिभ एन्ड अप्टिमिस्टिक टुवर्ड्स द एन्टरप्रेन्योरसिप इकोसिस्टम एन्ड स्टार्टअप इकोसिस्टम सो पोइन्टर्समा भन्नुहोस् कि प्यान इन्डिया सबैमा हेर्दाखेरि कम्पेरिटिभली सिक्किमले हेर्दाखेरि तपाईँले इन द नेक्स्ट फ्यु इयर्स वे डु यु सी सिक्किम नाउ इन टर्म्स अफ स्टार्टअप्स पर्टिकुलरली आई थिङ्क जुन चाहिँ हिसाबले गभर्मेन्टको इन्टेन्सन छ होइन लाइक आई क्यान रिलेट सिक्किमको स्टार्टअप्स र आजको दिन सिक्किमको जुन चाहिँ इकोसिस्टम छ र सिङ्गापुरको होइन किनभने वी हेभ हाम्रोको दिनमा लाइक हाम्रोमा अब आजको दिनमा हेर्नु पऱ्यो भने त्यो एउटा अपर्च्युनिटी छ हाम्रो अगाडि होइन वी हेभ आवर ओन कम्पनीज एक्ट होइन इनसाइड सच अ लार्ज डेमोक्रेसी हो सो हामीले यसलाई राम्रो पाराले होइन युटिलाइज गरेर राम्रो हिसाबले गर्नु सक्यो भने सिक्किम क्यान बी द नेक्स्ट सिङ्गापुर like in terms of so you are telling we still have a chance now to work on the afni companies act yeah so I see that as a very positive plus point for us हैन जुन चाहिँ कुरा चाहिँ आजको दिनमा we are just at the tip of solving that हैन हामीले हामी एउटा टिपमा छौँ भनेर त्यो चाहिँ हाम्रो एउटा अप्टिमिस्टिक छ सो आई थिङ्क वी क्यान बी द्याट होइन अब इन टर्म्स अफ फाइनेन्सियल तपाईँले हेर्नुभयो भने वाइ आई सेड द्याट हामीले मणिपुरभन्दा राम्रो गर्न सक्छौँ भन्दाखेरि वी हेभ आवर ओन स्टेट ब्याङ्क होइन सो a lot of things can be framed here like having that strength for our state like it's huge थर्ड कुरा हेर्नु पायो भने जुन चाहिँ हिसाबले गभर्मेन्टले हाम्रो इन्टरनेसनल जुन चाहिँ ट्रेड छ होइन नेपाल भयो होइन आई थिङ्क द्याट ट्रेड इन डेज टु कम विल बी म्यासिभ जुन चाहिँ नेपाल चाइना भुटान वी आर बेसिकली लाइक इन बिट्विन होइन सो आई थिङ्क यो ट्रेडको लागि हामी विल बी अ म्यासिभ ट्रेड हब लाइक इन नेक्स्ट 5 years होइन फोर्थ कुरा हेर्नु पायो भने आजको दिनमा सिक्किममा जुन चाहिँ हिसाबले डिजाइन र डिजाइनको नलेज छ होइन वी क्यान बी द डिजाइन क्यापिटल होइन सो तर हामीले आजको दिनमा आई थिङ्क द मोस्ट स्ट्रङ्गेस्ट थिङ द्याट वी निड टु डिसाइड इज कुन चाहिँ सेक्टर चाहिँ हामीले प्रायोरिटीमा लिने होइन जुन चाहिँ हिसाबले लास्ट डेकेडमा हामी वी वर भेरी टुरिज्म हेभी होइन टुरिज्म र हस्पिटालिटी हेभी एन्ड टुडे वी नो द्याट that wasn't the right decision क्या अब at different level होइन like we did well आजको दिनमा होटेल्सहरू चारैपट्टि छ तर आई थिङ्क इट्स टाइम टु रिथिङ्क द्याट वी बिल्ड इन्फ्रास्ट्रक्चर फर कम्पनीज होइन वेयर तपाईँको सेड अफिस स्पेसेसहरू भयो होइन लाइक आई थिङ्क बिल्डिङ अ वीवर्क काइन्ड अफ सेटअप होइन विल बी मोर प्रफिटेबल देन कन्भर्टिङ द्याट इन्टु होटेल तर यु जस्ट हेभ टु सी इट द्याट वे नि होइन तपाईँले वी जस्ट हेभ टु सी इट डिफ्रेन्टली जुन चाहिँ हामीले सिक्किमको एउटा लाइक पर्चेस पावर हेऱ्यो भने आई थिङ्क वान अफ द हाइएस्ट होइन लाइक इन द कन्ट्री यो हिसाबले हेऱ्यो भने आई थिङ्क हामीले त्यो खालको हिसाबले सोचेको छैनौँ कि हामीले हाम्रै भित्र पनि कसरी केटर गर्न सक्छौँ डिफ्रेन्ट कुराहरू आजको दिनमा हेर्नुभयो भने अब सिक्किममा अब गान्तोकमा हेऱ्यो भने किड्स आर्केडहरू हाम्रोमा छैन पनि होइन सो आई थिङ्क दे इज अ ह्युज अपर्च्युनिटी इन लट अफ स्टफ होइन हामीले इन्टरनली पनि हेऱ्यो भने हाम्रो पर्चेस पावर आइछ सिक्किम एज अ स्टेट हेज द्याट स्ट्रेन्थ अफ फ्रेमिङ द ओन ल होइन कतिवटा कुरामा हामीले आफ्नै हिसाबले फ्रेम गर्न सक्छ हाम्रोमा वी हेभ अ ब्याङ्क स्टेट ओन ब्याङ्क स्टेट ब्याङ्क अफ सिक्किम त्यही हिसाबले फाइनेन्सियल इन्क्लुजन हाम्रो लाइक इन द नेक्स्ट डेकेड क्यान बी ऱ्यापिड होइन तपाईँले हेऱ्यो भने सर्भिस डेलिभरीमा अगर हामीले सबै कुरा अनलाइन गर्नु सक्यौँ भने होइन लाइक तपाईँ सिक्किमको एनी कर्नरमा बसेर पनि यु क्यान बेसिकली एभेल अ लट अफ स्टफ जुन चाहिँ
हामीले गर्न सक्छौँ सो आई थिङ्क ट्रेडमा हेऱ्यो भने हामी वी हेभ 3 इन्टरनेसनल बोर्डर सो वी क्यान बी द म्यासिभ ल्यान्ड पोर्ट त्यो हामीले त्यो खालको पाराले त्यो हिसाबले सोच्नु थाल्यो भने आई थिङ्क अपर्च्युनिटी धेरै छ सिक्किम आई थिङ्क like everybody said that there is no better time to be an entrepreneur, right? And there is no better time to be an entrepreneur in Sikkim. So we are just at the right time, at the right place. In fact, this conversation will give a lot of hope to a lot of aspiring minds. You are being very positive, and we are really thankful to you for that, because on this National Startup Day, actually, I mean, startup ko pura gardakeri, we wanted to give that positivity. So before we conclude, handful of startups are Sikkim, just lay. Despite startup definition छैन सिक्किममा स्टार्टअप पोलिसी भर्खर मात्रै एउटा ड्राफ्ट भइरहेको छ इनोभेटिभ माइन्ड्स जुन चाहिँ सहरमा मात्रै छैन तर सिक्किमको रुरल एरियाजमा पनि छ नि त सो डु यु थिङ्क द्याट होप कि दे विल बी कमिङ हियर एन्ड इन्भेस्ट आई एम भेरी मच मोर अप्टिमिस्टिक होइन त्योभन्दा पनि बेसी अप्टिमिस्टिक छु कि सिक्किम लाइक आई वाज रिसेन्टली इन दिल्ली होइन एन्ड जुन चाहिँ हिसाबको वेदर क्लाइमेट छ पिपल वान्ट टु मुभ आउट होइन पिपल आर लुकिङ फर प्लेसेस लाइक सिक्किम टु मुभ इन एन्ड वर्क राइट So Sikkim, like I'm very optimistic that Sikkim can be a next hub where a lot of great minds, somebody who has worked the entire life in a sector can just move here and basically help startups out here in Sikkim. त्यो खालको अपर्च्युनिटीहरू पनि क्रिएट हुन्छ होइन सो आई थिङ्क तपाईँले हेर्नुभयो भने सिक्किमको अब आजको दिनमा somebody from Gazing called me few days back होइन अब and is planning a D2C brand from there So I think Sikkim is just changing हुन्छ जुन चाहिँ हिसाबले सिक्किममा आजको दिनमा जुन चाहिँ हिसाबले एउटा ग्रिड छ अन्टरप्रेन्योर्सहरूको म गर्छु भन्ने आई थिङ्क डे बाई डे द्याट हेज जस्ट बिन फ्रम अ रुम टु अ टाउन टु भिलेज त्यो अब यस्तो म्यासिभ रिपल इफेक्ट भएर आजतिर पिपल आर स्टार्टिङ अप almost everywhere. अब I know somebody from a small town, like he's selling in Amazon and doing really well. So I think जुन चाहिँ हिसाबले आजको दिनमा डिजिटल पेनिट्रेसन छ कन्ट्रीमा जुन चाहिँ हिसाबले सपोज आजको दिनमा डेलिभरी एउटा कम्पनीले तपाईँको गाउँसम्म एउटा सामान पुऱ्याउँदैछ भने होइन त्यो गाउँबाट पनि त्यही डेलिभरी बोयले लिएर पनि जाँदैछ नि एन्ड अ लट अफ स्टार्टअप्स आर डुइङ द्याट टुडे होइन तर आजको दिनमा वी जस्ट ह्याभ टु सी द्याट हामीले चाहिँ सिक्किममा चाहिँ सिक्किम चाहिँ हाम्रो प्ले ग्राउन्ड होइन वी हेभ टु नो द्याट द एन्टायर कन्ट्री इज अ प्ले ग्राउन्ड मलाई एउटा सानो कुरा होइन आई जस्ट वान्टेड टु एड टु दिस इज समबडी अब 2022मा मेरो अब मलाई एउटा मान्छे एउटा फ्रेज भने क्या विच रियली हिट मी रियली हार्ड हुन्छ नि सिक्किममा हामी अब 1975 भन्दा अगाडि होइन अब इफ यु कुड बी अ किङ होइन अफ अ स्मल मोनार्क टुडे यु क्यान बी अ प्राइम मिनिस्टर अफ दिस कन्ट्री भनेर क्या अब द्याट इज इन अ पोलिटिकल सेन्स तर त्यो हिसाबले तपाईँ आजको दिनमा स्टार्टअपमा हेर्नुभयो भने होइन सिक्किममा हामी बसेर आजको दिनमा यु क्यान बेसिकली डु वन्डर्स क्या किनभने जुन अर्ग्यानिक कल्चर जुन चाहिँ सिक्किमप्रति त्यो एउटा मान्छेको सोचाइ छ होइन फ्रेस नेचुरल ग्रिन क्या हामीले त्यसलाई लेभरेज गर्नुपर्छ एन्ड राइट फ्रम लाइक यु क्यान मेक एनिथिङ एन्ड सेल I think sky is the limit today. Very true. If you're given the right support, I guess you never know. We may have a lot of unicorns from the state of Sikkim. I know this might be representing the whole country in the global area. I think that is I think that is perfectly right. तर अर्को कुरा चाहिँ like I think there is like I'm just trying to put a perspective here. There is nothing bad in running a small 1, 2, 3 crore होइन बुटस्ट्र्याप कम्पनी म्यासिभली प्रोफिटेबल क्या एउटा बुटिक खालको कम्पनी रन गर्नु पनि द्याट इज नट ब्याड नि बुझ्नु हामीले चाहिँ आजको दिनमा लाइक वी थिङ्क अबाउट युनिकर्न वी थिङ्क अबाउट बिग एन्टरप्राइजेस होइन थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ करोड तर इफ यु आर समवेयर इन अ भिलेज होइन तपाईँले 1 करोडमा तपाईँले 50 लाख प्रफिट बनाउनु हुँदैछ नि द्याट इज अ बिगर सक्सेस नि होइन एन्ड समटाइम्स आजको दिनमा चाहिँ त्यो स्टार्टअप कल्चरमा चाहिँ लाइक a lot of people have that thought ठुलो गर्ने होइन हजार करोड कमाउने होइन तर people don't forget that हामीले एउटा बुटिक कम्पनी 1 करोडको रेभेन्यू होस् 50 लाख नाफा होस् that is also a massive success. Absolutely. Yeah, the definition of success, let's not define it in this conversation. There's a huge actually possibilities and so yeah, on National Startup Day, जुन चाहिँ January 16 लाई on the flagship initiative जुन चाहिँ Startup India under the government of India ले जसरी उहाँहरूले यो दिनलाई National Startup Day भन्नुभएको छ त्यसै क्रममा आजको यो कन्भर्सेसनको मेन उद्देश्य नै to get Rewaj on the board and then talk about the startup ecosystem. हामीले entrepreneurship ecosystem को कुरा गरिबस्छौँ तर
स्टार्टअप फाउन्डर्सहरू कतिजना सिक्किममा हुनुहुन्छ, उहाँको स्ट्रगल च्यालेन्जेस के हो भन्ने कुरालाई एकदमै ब्रिफ प्रकारले तपाईँहरूको अगाडि हामी राखेका छौँ। र रिवाज नाउ बिफोर वी वाइन्ड अप दिस कन्भर्सेसन, योर लास्ट मेसेज टु द स्टार्टअप फाउन्डर्स, नट अल द एन्टरप्रेन्योर्स, because we'll talk about that in the next elaborations, but before we wind up, your pointers to the startup founders जसले might be seeking for investors, हैन, support system खोजिरहेको छ होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? I think this is the decade for Sikkim, हैन, as अब startup founders हरूलाई चाहिँ के छ भन्दाखेरि you have that opportunity, आजको दिनमा investors are knocking your doors, like you just have to look around, हैन, तपाईको आजको दिनमा हेर्नु भने grants are just there for you, हैन, तर you just have to look around, access to finance छ, आजमा you have to start talking हुन्छ नि, जुन चाहिँ आजको दिनमा सपोज यहाँ हामी ग्यान्टोकमा मात्रै स्टार्टअप कल्चर छैन नि, हैन, पुरै सिक्किममा भइरहेको छैन। you might be anywhere in the state recognized as a startup, and you can just get in touch with मैले अब recently यो startup India को seed fund scheme रहेछ क्या, so I just applied and everything happens online, हैन, and basically सबै process you can track it online, you have to pitch online, and you get a grant, हैन, so there is a 20 to 50 lakhs grant like which is given, and I think as a recognized startup, so there is such large opportunity. You just have to start talking, reach out to right people, maybe start with reaching out to people in the state itself. You can reach out to me anytime. I'm on Instagram, Facebook, email, like, and I always respond, anytime call गर्नु सक्नुहुन्छ, and try to reach out. I think this is the time where a lot of peer-to-peer support will help. Very true. Right, and this is the time to leverage, this is the time to leverage a lot of resources that you have around you. Look beyond state of Sikkim, like suppose आजको दिनमा तपाईको सर्भिस छ भने get right tools in place, just look beyond, and honestly think of the future, right? Travel to Nepal, travel to Bhutan, see where the opportunity is, हैन, like how before यो जुन चाहिँ चिया भनेको रुटहरु खोलिनु भन्दा अगाडि, like just know and feel the ground before, and define yourself very clearly. I think a lot of startup founders fail to define themselves very clearly, and even I have done that mistake for a very long time. So I feel like clearly define गरेर get into it, and this is the age of depth, length, our length हामीले गरिसक्यौँ, हैन, अब we did a lot of stuff, तर this is the time to get deep, हैन, तपाईले जे पनि गर्नुहुन्छ, know a lot of things about it, and I think somebody will get deep into their particular subject. I think there is always an opportunity that you can unlock over a period of time, and wishing you all a happy National Startup Day, and wishing all the startup founders, all the startups, all the youth, all the aspirants, success in days to come, and Happy New Year. Thank you. Thank you so much, Rewaj, for joining into the conversation. Thank you so much. So, just summarizing it, of course, the definition of startup has to be done in the state of Sikkim. Of course, startup policy is coming up, and also the policy schemes, just Rewaj, the pointers was pointed about, that needs to be sorted out at the earliest. And of course, there are a lot of things that needs to look into, जस्तो उहाँले pointers भन्नु भएको छ, त्यो सबै कुरालाई हामीले याद गरे भने I wish कि Sikkim can really come up to a different level where we can actually accelerate huge aspiring minds, and then turn actually our economy into a very viable, sustainable and healthy economy. र यस्तै प्रकारको अन्य कन्भर्सेसन रिलेटेड टु एन्टरप्रेन्योरशिप पनि हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला। र once again from the entire team of Sikkim Chronicle, happy National Startup Day. Thank you so much. Thank you.